नमस्कार साथीहरू, यदि तपाईँ सोच्नुहुन्छ तपाईँसँग कुनै यस्तो नयाँ आइडिया छ या त तपाईँ एकदम बुद्धिमानी जिनियस हुनुहुन्छ र तपाईँ त्यसको प्रयोग गरेर कुनै पनि नयाँ वस्तुको आविष्कार गर्न सक्नुहुन्छ र त्यसलाई बेचेर धेरैभन्दा धेरै बढी पैसा कमाउन सक्नुहुन्छ भन्ने तपाईँ सोच्नुहुन्छ भने तपाईँ गलत हो। किनभने एउटा यस्तो व्यक्ति जसलाई 9 भन्दा बढी देशको भाषाहरू आउँथ्यो र उनले आफ्नो जीवनकालमा 300 भन्दा बढी वस्तुहरूको आविष्कार गरेर दर्ता गराइसकेका थिए र ती आविष्कार गरिएका वस्तुहरू आज हाम्रो दैनिक जीवनका हिस्सा भइसकेका छन्। तर सन 7 जनवरी 1943 को दिनमा न्युयोर्कको होटलभित्र ती व्यक्तिलाई 86 उमेरमा एउटा मृत अवस्थामा फेला पारियो र जब उनी मर्नुभन्दा केही दिन अगाडिदेखि नै मात्र दुध र बिस्कुट खाएर बसेका थिए, किन भन्दाखेरि उनीसँग अरू कुरा खानको लागि पैसा थिएन। आखिर यस्तो किन? जसले यो संसारलाई यति धेरै ठुलो योगदान दियो उनको यस्तो दुःखलाग्दो मरण किन भयो त? र आज पनि संसारमा धेरै मान्छेहरूले उनलाई चिन्दैनन्। आखिर यस्तो किन भइरहेको छ? के कारणले यो भयो त? र उनी को थिए? उनी थिए निकोलस टेस्ला। उनको जन्म सन 1856 10 जुलाईको दिनमा सिमुजनको कुरेसियामा भएको थियो। उनको बुबा एउटा पादरी थिए र आमा एउटा गृहिणी र खेतीपाती गर्थिन्। उनको 3 दिदीबहिनी र एउटा भाइ थिए। उनी पढाइमा एकदम अब्बल थिए। उनी सानैदेखि हरेक विषयमा A+ मात्र लिएर आउँथे। उनी पढाइमा अब्बल थिए। उनले 3-4 सक्नुपर्ने पढाइ उनले 3 खत्तम गरे। तर जब हाई स्कुल खत्तम गरे उनलाई कोलोराले छोयो, मतलब हैजाले छोयो, जसले गर्दाखेरि उनी मर्न सक्ने अवस्थामा पुगे। तब उनको बुबाले उनको अगाडि आएर भने कि बाबु, तिमी जीवनमा म जस्तै पादरी बन्नु पर्दैन, तिमीलाई जे बन्नु मन लाग्छ त्यही बन, बस तिमी बाँचिदेऊ। र त्यसको केही समयपछि उनी त्यहाँबाट निको भए। पुरा 9 घरमा थला परेपछि उनी निको भए र उनी आफ्नो कलेजको लागि पढ्न गए अस्ट्रियामा पोलिटेक्निक। र त्यहाँबाट उनले ग्रेजुएसन त गरेनन्, किन भन्दाखेरि सुरुवाती दिनहरूमा उनले एकदम राम्रोसँग पढे। तर जब 2 उनलाई जब जुवातास ग्याम्लिङको लत लाग्यो उनले पढाइ छोडे र उनी युरोपमा गए, विभिन्न ठाउँहरूमा काम गर्न थाले। तर उनले आफ्नो आविष्कार गर्दै गए। उनी टेलिफोन कम्पनीमा काम गरे र उनले पछि गएर युरोपमा रहेको एडिसन, थोमस एल्बर्ट एडिसन तपाईँहरूले चिन्नुहुन्छ होला, उनको कम्पनीमा पनि काम गर्न थाले। जब त्यो कम्पनीको म्यानेजरलाई थाहा भयो कि यो व्यक्ति एकदम जिनियस छ, तब उनले विभिन्न कामहरू उनलाई दिन थाल्यो र उनलाई अमेरिका पठाइयो एडिसनको अर्को कम्पनीमा काम गर्नको लागि। जब त्यतिखेरसम्म उनले एसी मोटर्स, मतलब अल्टरनेटिभ करेन्टको मोटरको बारेमा उनले आविष्कार गरिसकेका थिए र उनले त्यो मोटर चाहन्थे कि थोमस एडिसनलाई बेच्नको लागि। जब उनी त्यो प्रपोजल लिएर थोमस एल्बर्ट एडिसनको समक्ष गए, उनलाई थोमस एल्बर्ट एडिसनले अस्वीकार गरे। किन भन्दाखेरि उनले त डिसी मोटर्स, मतलब डाइरेक्ट करेन्ट बनाएका थिए। तपाईँहरूलाई लाग्यो होला कि यो एसी र डिसी भनेको के हो? एसी भनेको तपाईँको के भन्दाखेरि कुनै पनि तारमा इलेक्ट्रोनहरू एउटा दिशाबाट नभइकन दुइटै दिशाबाट बग्छन् भने त्यसलाई भनिन्छ एसी, र त्यही तारमा एउटै दिशाबाट मात्रै इलेक्ट्रोन बग्छ भने त्यसलाई भनिन्छ डिसी। डिसीको प्रयोग गरेर हामी बत्ती बाल्न मात्र सक्छौँ, जस्तै टर्च लाइटहरू यस्ता वस्तुहरू। तर हामी एसीको युज गरेर अरू पनि विभिन्न कुराहरू गर्न सक्छौँ, जस्तै हामी अहिले रेफ्रिजरेटर युज गर्छौँ, हामी मोबाइल चार्ज गर्छौँ, विभिन्न अरू जुन पनि कामहरू भइरहेका छन् त्यो एसीले मात्र भइरहेको छ। किन भन्दाखेरि आज एसी करेन्ट हुन्थेन भने हामीलाई डिसीले कुनै पनि यति धेरै सहज हुने थिएन। जसले गर्दाखेरि जब एडिसनले त्यो प्रपोजल उनलाई रिजेक्ट गरे, तब एडिसनले उनलाई के भने भन्दाखेरि, म त तिम्रो प्रपोजल त एक्सेप्ट गर्न सक्दिनँ, तर तिमी मेरो यो डिसी मोटरहरूलाई पनि अझै नयाँ तरिकाले बनाएर मसँग प्रस्तुत गर्न सक्छौ भने म तिमीलाई $50,000 दिन्छु। र त्यसको केही समयमा नै निकोलस सायद त्यो पनि काम गरेर देखाइदिए। जब उनी $50,000 माग्नको लागि एडिसन समक्ष गए, तब एडिसनले भने कि मैले त तिमीलाई जोक गरेको थिएँ टेस्ला, के तिमी एउटा अमेरिकन जोक पनि बुझ्दैनौ र? तब निकोलस टेस्ला एकदम दुखी भएर उसले एडिसनको कम्पनीबाट राजीनामा दिए। तब उनी जब बाहिर आए, उनले एसी मोटर त बनाइसकेका थिए तर उनीसँग पैसा थिएन कि त्यसलाई अझै बजार सामु
कसरी लैजाने र उनलाई कसैले पनि फोन दिएका थिएनन्। र त्यही बेलामा उनको भेट एउटा दुईवटा व्यापारीसँग भयो, र जसले उनीहरूले के गर्थे भन्दाखेरि एउटा लाइटनिङ म्यानुफ्याक्चर कम्पनी चलाउँथे, र जसले उनीहरूलाई भने कि तपाईँ हामीलाई सहयोग गर्नुहोस्, हामी तपाईँलाई एसी मोटरको लागि फन्ड दिनको लागि सहयोग गर्नेछौँ, र उनले हुन्छ भनेर त्यो काम गर्न थाले। र केही समयको पश्चात जब लाइटनिङको काम खत्तम भयो, तब ती दुईजना बिजनेसम्यान जुन थिए रोबर्ट लेन र बिए भेल्स, जसले उनीहरूलाई उनलाई धोका दिए र उनी फेरि बाटोमा आए, र उनी अब बाँच्नु त पर्यो, उनीसँग न पैसा थियो न केही, एउटा आविष्कार मात्र थियो। तब उनले दिनको $2 लागि खाल्टो खन्ने काम गरे। जब त्यहाँको सुपरभाइजरले थाहा भयो कि यो व्यक्ति एकदम जान्ने छ, एउटा बुद्धिमानी छ, तब उसले आफ्नो म्यानेजर अल्फ्रेड ब्राउनसम्म चाहिँ उनलाई लिएर गए, र अल्फ्रेड ब्राउनले निकोलस टेस्लाको बारेमा पहिले नै सुनिसकेका थिए, र उनी अल्फ्रेड नोबेलसँग एउटा ब्याङ्कर जुन चार्लिस प्याक थियो उनीसँग उनको राम्रो सम्बन्ध थियो, र यी तिनजना भएर टेस्ला इलेक्ट्रिक कम्पनीको के गरे भन्दाखेरि आविष्कार गरे। र त्यहाँ बसेर निकोलस टेस्लाले विभिन्न अझै नयाँ नयाँ आविष्कारहरू गर्न थाले, र निकोलस टेस्ला नै यस्तो पहिलो व्यक्ति थियो जसले भनेका थिए कि एक्सरेले हाम्रो शरीरमा असर गर्छ, र सबभन्दा पहिला एक्सरे मेसिन बनाउने पनि उनी नै थिए। जब उनले विभिन्न धेरैभन्दा धेरै आविष्कार गरे, त्यसपछि जब उनलाई पछि बिस्तारै वेस्टिङ हाउसबाट अफर आउन थाले, किन भन्दा वेस्टिङ हाउस कम्पनीलाई पनि थाहा थियो कि निकोलस टेस्लाले अझै पनि धेरै नयाँ नयाँ आविष्कारहरू गर्छ जुन एसीमा सम्बन्धित छ, एसी करेन्टसँग सम्बन्धित छ। तब वेस्टिङ हाउसले उसलाई केही $60,000 दिएर एज अ कन्सर्नको रूपमा, मन्थली कन्सर्नको रूपमा हायर गर्यो। तब उनी त्यहाँ बसेर काम गर्न थाले, तर केही वर्ष सफलताको बावजुद वेस्टिङ हाउसलाई पनि के गर्न थाले, लोन लाग्न थाल्यो। जब तब उनले वेस्टिङ हाउसमा आफ्नो भएको जुन रोयल्टी छ त्यो पनि दिए, र उनलाई त्यहाँबाट निस्किँदाखेरि $216,000 पाए, र उनले के सोच्यो भन्दाखेरि अब म कुनै अर्को नयाँ आविष्कार गर्छु। र त्यतिखेर उनले सोचेका थिए कि हामी यो रेडियोलाई वायरलेस कसरी गर्ने भन्ने कुरा त्यतिखेर उनले सोचिसकेका थिए, र त्यसको बारेमा उनी काम गर्दै थिए। तर अचानक उनको फ्याक्ट्रीमा आग लागि भयो र उनको सम्पूर्ण मेहनत खत्तम भयो। उनले आफ्नो जीवनकालमा धेरैभन्दा धेरै आविष्कार गरे। उनले एकचोटि यस्तो पनि बोट बनाएका थिए, सानो बोट जुन एउटा रिमोट कन्ट्रोलद्वारा वायरलेस तरिकाले चलिन्थ्यो। सायद त्यसकै बावजुद आज हामी ड्रोनहरू उडाइरहेका छौँ। तर तपाईँहरूलाई थाहा छैन कि यति धेरै आविष्कारका बावजुद पनि ती व्यक्ति आखिर बिना पैसा ऋणमा डुबेर मरे। यसको एउटै कारण थियो कि किन भन्दाखेरि उनी आफ्नो काममा यति एकाग्रता हुन्थे कि उनलाई कहिले पनि फाइनेन्सको बारेमा उनी कहिले पनि सोच्दैनथे, जसले गर्दाखेरि उनलाई हरेक समय फाइनेन्सले सताउँथ्यो। यदि उनलाई फाइनेन्सियल नलेज पनि भएको भए आज हामीले संसारमा अझै पनि धेरैभन्दा धेरै आविष्कारहरू पाउँथ्यो होला, तर त्यस्तो हुन सकेन। साथीहरू, म यहाँ निकोलस टेस्लालाई नराम्रो भन्न खोजेको होइन, उनी एकदम ठुलो आविष्कार थिए, म उहाँलाई आफ्नो दिलदेखि नै सम्मान गर्छु। तर एउटा कुरा हामीले जिन्दगीमा के जान्नुपर्छ भन्दाखेरि, हामीसँग दिमाग मात्रै भएर हुन्न, हामीलाई के चाहिन्छ भन्दाखेरि फाइनेन्सियल नलेज पनि एकदम आवश्यकता पर्छ। यदि निकोलस टेस्लासँग फाइनेन्सियल नलेज र आफूले आविष्कार गरेको वस्तुलाई कसरी बजारसम्म चाहिँ पुर्याउने भन्ने कुरा थाहा भएको भए उनले अझै पनि धेरैभन्दा धेरै आविष्कारहरू हामीसम्म चाहिँ पुर्याउँथे होला। किन भन्दाखेरि उनका धेरै आविष्कारहरू त यस्ता थिए जसलाई उनले दर्ता गराउन पनि बिर्सिसकेका थिए। सो साथीहरू, हामीले निकोलस टेस्लाको जीवनीबाट के सिक्न पाउँछौँ भने, हामी कुनै पनि कामप्रति एकाग्रता हुनुपर्छ, तर अर्को कुरा के सिक्नुपर्छ भने हामी फाइनेन्सियली पनि केही नयाँ कुराहरू सिक्नुपर्छ। र यदि तपाईँसँग आइडिया त छ, तपाईँ केही नयाँ वस्तु त बनाउन सक्नुहुन्छ, तर तपाईँ त्यसलाई बजार समस्या कसरी ल्याउने भन्ने तपाईँसँग आइडिया छैन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, र तपाईँ फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट पनि बन्न सक्नुहुन्न। सो साथीहरू, सबभन्दा पहिला के म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू जहिले पनि फाइनेन्सियल नलेज लिन जीवनमा अघि बढ्नुहोस्। किन भन्दाखेरि पैसा सबै थोक होइन, तर पैसाले जहाँ काम गर्छ त्यहाँ सबै थोक हो, र अहिलेको यो जमानामा 80%भन्दा बढी कामहरू पैसाले हुने गर्छन्, र यो नै तितो सत्य कुरा हो। सो साथीहरू, हामी निकोलस टेस्लाको जीवनीबाट धेरै कुराहरू सिक्न सक्छौँ, र उहाँलाई सम्मान गरौँ, र उहाँकै सम्मानको स्वरूपमा इलन मस्कले पनि आफ्नो कम्पनीको नाम टेस्ला राखेका छन्। किन भन्दाखेरि टेस्लालाई
जुन एउटा नाम र दाम मिल्नु पर्ने थियो त्यो टाइममा उनीलाई मिलेन र जब उनी मरेपछि उनको नाम बल्ल अगाडि आयो। सो साथीहरू, यदि तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईँले फाइनेन्सियल नलेज पनि एकदम लिन जरुरी छ, जसको लागि तपाईँ विभिन्न किताबहरू पढ्न सक्नुहुन्छ, ज्ञानहरू बटुल्न सक्नुहुन्छ र त्यसलाई आफ्नो दैनिक जीवनमा लगाउन सक्नुहुन्छ। सो साथीहरू, आजको लागि यति नै। कृपया आफ्नो जीवन राम्रोसँग बिताउन चाहनुहुन्छ भने आफ्नो आइडियालाई कसरी एक्जिक्युट गर्ने र फाइनेन्सियली कसरी फ्री हुने भन्ने कुरा सिक्नुपर्छ। थ्याङ्क यू सो मच।